हेलो साथीहरु नमस्कार वेलकम अल अफ यु टु माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ बंगलादेशको जुन अब 13th पार्लियामेन्ट्री इलेक्शन्स व्हिच वाज हेल्ड अन फेब्रुअरी 12 2026 को रिजल्ट्सको बारेमा छलफल गर्नेछौँ र मेन पोलिटिकल पार्टिज इन बंगलादेश र स्वेप्ट अफ जमाते इस्लामी एलायन्स पार्टिज र व्हाट कुड बी द लेसन फर नेपाल र बिफोर द्याट हामी चाहिँ अब क्रिएसन अफ बंगलादेशको बारेमा पनि छलफल गर्नेछौँ देन आई वुड डिस्कस द होल थिङ्स फ्रेन्ड्स. Okay, based on this background, now let's talk about the how the Bangladesh was created. अब बंगलादेश भनिसकेपछि हामीले इन्डो पाकिस्तान वार सम्झिनु पर्ने हुन्छ जुन कि डिसेम्बर 16 1971 मा अब भनौँ न वार कम्प्लिट भएको थियो र आफ्टर लङ 9 months वार भन्ने बित्तिकै द्याट्स मार्च 26 1971 टु डिसेम्बर 1971 सम्म चाहिँ यो वार भएको थियो र त्यतिखेर भनेको चाहिँ एक्चुअली भन्ने हो भने अब जुन पाकिस्तान अब ब्रिटिश इन्डियाले नै यो कस्तो सबले प्रब्लम क्रिएट गरिसकेको थियो कि अब इस्ट पाकिस्तान अर्को चाहिँ वेस्ट पाकिस्तान र इस्ट पाकिस्तान नै के भयो भने 1971 डिसेम्बर 16 मा क्रिएटेड एज अ बंगलादेश. त्यतिखेर चाहिँ इन्डियाको प्राइम मिनिस्टर इन्दिरा गान्धीजी हुनुहुन्थ्यो र अन मार्च 7 1973 मा चाहिँ द न्यू नेशन अफ द बंगलादेश हेल्ड इट्स फर्स्ट जनरल इलेक्शन्स र त्यतिखेर चाहिँ अब शेख मुजिबुर रहमान जुन कि एज अ की फिगर इन द इन्डिपेन्डेन्स मुभमेन्ट बिङ इलेक्टेड एज अ हेड अफ द स्टेट फ्रम अवामी लिग र उहाँलाई फादर अफ बंगलादेश पनि भनिन्छ एन्ड द फादर अफ शेख हसिना साथीहरु चाहिँ र अर्लियर यो पार्टीको नाम भनेको चाहिँ इस्ट पाकिस्तान अवामी मुस्लिम पार्टी थियो र फाउन्डेड अन जुन 23 1949 त्यतिखेर इन्डियाले चाहिँ जुन भन्छौँ हामी उसले अब राज्य गरिरहेको थियो त्यतिखेर र पछि उसको नाम चाहिँ अवामी लिग हुन गयो. ओके, नाउ लेट्स डिस्कस अबाउट द अब फिमेल पोलिटिशियन्स वर इन पावर सिन्स 1991 टु 2024 जस्तो वान इज द खालिदा रहमान्स फ्रम द Bangladesh National Party र अर्को चाहिँ शेख हसिना फ्रम अवामी लिग र फर्स्ट फिमेल प्राइम मिनिस्टर अफ बंगलादेश भन्ने बित्तिकै द्याट्स वी कुड रिकल द हिस्ट्री द्याट्स खालिदा रहमान जो कि साथीहरु चाहिँ 1991 टु 1996 सम्म र त्यसपछि फेरि के भयो भने अब शेख हसिना सर्भ एज अ प्राइम मिनिस्टर फ्रम 1996 टु 2001 र फेरि अर्कोतिर फेरि शेख द्याट्स खालिदा रहमान जी 2001 टु 6 तिर चाहिँ फेरि सी बिकेम द प्राइम मिनिस्टर अफ बंगलादेश फ्रम द बंगलादेश नेशनल पार्टी व्हिच फाउन्डेड इन अन चाहिँ 1 सेप्टेम्बर 1978 विथ द मोटिभ अफ युनाइटिङ पिपल विथ द नेसनलिस्ट आइडियोलोजी भन्छौँ र तपाईको फेरि माइन्डमा चलिरह्यो होला कि फेरि अब यहाँ चाहिँ द्याट्स 2001 to 6 त्यो gap जुन period छ साथीहरु चाहिँ during the 2006 to 9 period Bangladesh was governed by the caretaker administrations following the end of the Khalida terms on October 2006 र त्यतिखेर फेरि के भयो भने शेख हसिना जी फेरि 2009 देखि लिएर 2014 2024 सम्म चाहिँ के भयो भने सी वाज इन पावर साथीहरु चाहिँ. ओके, र त्यसपछि के आयो भने चाहिँ अब autocratic regime of Sheikh Hasina in जुन कि हामीले सम्झिनु पर्ने हुन्छ कि Sheikh Hasina resigned from her PM post, okay, of the Bangladesh on 5th August 2024 following the massive mass uprising भन्छौँ that's a सामूहिक विद्रोह भन्छौँ. ओके, अब त्यतिखेर चाहिँ के भयो भने अब मोहम्मद युनिस जो कि इकोनोमिस्ट र the founding of Grameen Bank भन्न सक्छौँ became the prime minister of Bangladesh interim government र अर्को भनेको however he was unable to maintain the law order in Bangladesh त्यतिखेर चाहिँ. ओके, that was really critical situation for the Bangladesh. अब जाउँ हामी साथीहरु चाहिँ now let's discuss about you could see this picture this is the अब त्यतिखेर चाहिँ भनौँ न जन आन्दोलन जस्तै अब विद्रोह हुँदाखेरि we know that the Sheikh Hasina अब lifted to India से भन्नु इन्डियाले अब इन्डियाको शरणमा हुनुहुन्छ भने अब he is a Mahmoud Yunus. Okay, he is economist and the founding of Grameen Bank भने मैले
अब जाउँ न, लेट्स टक अबाउट द मेन पोलिटिकल पार्टिज इन बङ्गलादेश। एउटा त मैले भने कि अवामी लिग इस्टाब्लिस अन जुन 23 1949, जुन कि अन्तरिम सरकारले फेरि के गरेको थियो भने ब्यान गरिदिएको थियो। द्याट इज द बेसिक रिजन अवामी लिग कुड नट पार्टिसिपेट इन दिस election of Bangladesh of 2026 र it's basically resulted from the student led protest भन्छौँ। ओके, अब अर्को चाहिँ बङ्गलादेश नेसनल पार्टी फाउन्डेड बाई अब जावर रहमान अन 1 सेप्टेम्बर 1978 र तारिक रहमान हामीले सम्झिनु पर्ने हुन्छ कि जुन कि आफ्टर 17 इयर्स स्टेइङ इन लन्डन उहाँलाई अब देश निकाला गरेको थियो। त्यतिखेर अब अवामी लिगको सरकार हुँदाखेरि 17 इयर्स उहाँ देश निकाला भइसकेपछि नाउ आफ्टर 17 इयर्स पछि चाहिँ ही ब्याक टु बङ्गलादेश। हि इज अ चेयरम्यान अफ बङ्गलादेश नेसनल पार्टी एन्ड हु हेड स्पेन्ड 17 इयर्स एक्साइल बिफोर रिटर्निङ टु बङ्गलादेश भन्छौँ। र अर्को भनेको जमाते इस्लामी पार्टी जुन कि इमर्ज फ्रम इस्ट पाकिस्तान र यसको मेन भनेको कस्तो छ भने अब इस्लामलाई प्रमोट गर्ने भनेर र यो फाउन्डेड इन 1979 साथीहरू चाहिँ। अब यो खास भन्ने हो भने यसको जुन हामी हिस्टोरिकली अध्ययन गऱ्यो भने साथीहरू चाहिँ जस्तो इस्ट पाकिस्तान नै हुँदाखेरि यो जुन जमाते इस्लामी पार्टीको चाहिँ इन्ट्रेस्ट थिएन कि बङ्गलादेश क्रिएट होस् भनेर, बट एक्चुअली अब उहाँहरूको आफ्नो एउटा इस्लामीकरणको चाहिँ प्रमोट गर्ने भन्ने एउटा। अर्को भनेको नेसनल सिटिजन पार्टी जुन कि एनसिपी, त्यो भनेको जेएनजी पार्टी फाउन्डेड अन फेब्रुअरी 28 2025 आफ्टर अब द वाइड प्रोटेस्ट इन बङ्गलादेश साथीहरू चाहिँ। र अदर पार्टिज धेरै छन्, अब सानोतिनो पार्टिजहरू त यो लिस्ट छँदैछ साथीहरू चाहिँ। बट नाउ लेट्स टक अबाउट कि वाट अबाउट दि अब जुन इलेक्सनको रिजल्टको कुरा गर्दाखेरि जस्तो बङ्गलादेश बीपीएन द्याट्स द बङ्गलादेश नेसनल पार्टिज नेसनलिस्ट पार्टिज लेड बाई तारिक रहमान हैज won the historic majority in the first elections जुन कि held on February 12 2026 after 2024 को विद्रोह पछि चाहिँ। and he had spent 17 years देश निकाला गरेको थियो and actually he reached back to Bangladesh on Christmas day, that's December 25 2025 र BNP ले के गर्यो भने चाहिँ लेड एलायन्सेस सेक्योर 212 seats साथीहरू चाहिँ and which provided more than 2/3 majority in the national parliament of the Bangladesh। र अर्को भनेको चाहिँ that is 11 party alliances led by जमाते इस्लामी जुन कि सफिकुर रहमान has won just 77। तपाईले विचार गर्नु साथीहरू 11 पार्टीको चाहिँ अब समर्थनको चाहिँ अब भनौँ लेड बाई जमाते इस्लामको चाहिँ कति भयो भने इस्लामीको चाहिँ जम्मा 77 र अर्को वाइल इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको चाहिँ 8 सिट। ओके, अब बीएनपीले के गर्यो भने चाहिँ द्याट्स द बीएनपी हैज स्वेप्ट द 11 पार्टी एलायन्सेस लेड बाई जमाते इस्लामी इन्क्लुडिङ द नेसनल सिटिजन पार्टी जुन कि जेएनजी पार्टी भन्छौँ। अब त्यसपछि चाहिँ अब द 85 इयर्स ओल्ड अब नोबेल पिस प्राइज विनर द्याट्स मोहम्मद युनुस सेड द्याट द said his statement as a Rahman would help guide the country toward the stability एउटा स्थिरता, अर्को inclusiveness समावेशी र अर्को चाहिँ development साथीहरू चाहिँ। and you could see the picture of this is the Tariq Rahman साथीहरू चाहिँ। अब now the question is about it, what could be the lesson for Nepal। अब नेपालमा पनि कस्तो भयो भने पहिलाको 2/3 सरकार यानी केपी शर्मा ओली र शेरबहादुरको सरकार अब जेएनजी मुभमेन्ट पछि चाहिँ वी नो द्याट कि केपी ओली रिजाइन फ्रम द प्राइम मिनिस्टर। ओके, तर वी कान्ट रिलेट फ्रम द शेख हसिना एन्ड द केपी ओली यहाँ चाहिँ। ओके, शेख हसिनालाई त अब देश निकाला गरेर अब भनौँ न सी जस्ट शिफ्टेड टु इन्डिया। अब इन्डियाको शरणमा भन्नुपर्छ। अर्को चाहिँ यहाँ चाहिँ कस्तो छ भने अब जुन जेएनजी पार्टी भन्दा पनि जुन युथहरूको जुन स्प्लिटिङ हामी
लाई थाहा नै छ साथीहरू चाहिँ, बट द्याट माइट बी दी टर्निङ पोइन्ट इन आवर पोलिटिक्स टु, नेपालको पोलिटिक्सको लागि चाहिँ। अब त्यहाँको जेनजी मुभमेन्टको पछिको सरकारको हेर्नु, जेनजी मुभमेन्टको जेनजी पार्टी जुन भन्छौँ हामी, द्याट इज दि नेसनल सिटिजन पार्टी सी, द्याट नेसनल सिटिजन पार्टिज अफ बङ्गलादेश, जुन कि नाहिद इस्लामको स्टुडेन्ट लिडर। अब यहाँ पनि त्यही स्थिति हुनसक्छ साथीहरू चाहिँ। फेरि अब यो जुन फागुन 21 2082 मा जुन चुनाव छ साथीहरू चाहिँ, ओके द्याट देयर इज आवर सिचुएसन, आवर कन्टेक्स्ट इज डिफरेन्ट देन द्याट अफ बङ्गलादेश, बट स्टिल वी कुड रिलेट द थिङ्स साथीहरू चाहिँ। किनभने अब यहाँ डिफ्रेन्ट पार्टिजहरू छन् त, मुख्य रूपमा जस्तो भनौँ न इज द सिपिएन, युएमएल, सिपिएन माओइस्ट, त्यस्तै अब मधेस केन्द्रित दल या नेपाली काङ्ग्रेस, या वी क्यान सी द्याट राष्ट्रिय स्वतन्त्र पार्टी एन्ड अदर पार्टी साथीहरू चाहिँ। बट स्टिल च्यालेन्ज फर नेपालको लागि के हुनसक्छ भने मेजोरिटी सिट आउँदैन, एन्ड अगेन देयर विल बी द क्वेसन अफ स्टेबिलिटी, अगेन अब इन्क्लुसिभनेस छँदैछ एन्ड डेभलपमेन्ट। सो आई थट वाइ नट टु डिस्कस दिस अल एन्ड रिलेट टु आवर नेपाली पोलिटिक्स साथीहरू चाहिँ। आई होप द्याट आजको कन्टेन्ट तपाईँलाई मन पर्यो होला। मन परेको छ भने लाइक पनि गर्नु होला, र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झाले सब्सक्राइब पनि गर्नु होला, एन्ड डोन्ट फर्गेट टु राइट योर constructive feedback too, friends. Thank you all of you for watching this video. Please take care all of you. Thank you.